नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम श्री गणेशाय नमः। वक्रतुंड महाकाय सूर्यकोटि समाप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मंगलं भगवान् विष्णु मंगलं गरुडोध्वज मंगलं पुंडरीकाक्ष मंगलाय तनोहरि। नववर्ष को आगमन रौद्र नाम संवत्सर 2083 नेपाल संवत 1146-47 राजा बृहस्पति मन्त्री मंगल भएको यो पावन्यमय समय हजुर हाम्रा अगाडि प्राप्त भएको छ। नववर्षको शुभ बिहानीमा सम्पूर्ण जनमात्रलाई यो वर्षभरि नै आनन्द, सुख, शान्ति र सम्पूर्ण प्रकारका दुःख भञ्जन गर्ने यस्तो प्रकारको शक्ति नववर्षले प्रदान गरोस्। सबैका घर दैलोमा खुसीको लहर फैलियोस् भन्ने कामना गर्दै 2083 सालको नववर्षको सम्पूर्ण जनमात्रमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। JNN HD टेलिभिजन परिवार एवं AP1 टेलिभिजन परिवार पुलचोक ललितपुर नेपाल।